नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। धनकुटामा अनुकूल सिकाइ आदान प्रदान गोष्ठी सम्पन्न भएको छ। अन्तर्क्रिया प्रकृति संरक्षण संघ र डिभिजन वन कार्यालय धनकुटाले गोष्ठीको आयोजना गरेका हुन्। कार्यक्रममा 85 संरक्षण क्षेत्रमा सञ्चालन भएका अनुकूल कार्यक्रमको सिकाइका बारेमा अनु अधिकारीले कार्यपत्र प्रस्तुत गरेकी थिइन्। धनकुटाका प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा प्रदेश वन निर्देशनालय धरानका उपसचिव धनञ्जय लामिछाने, धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङ, डिभिजन वन कार्यालय धनकुटाका सहायक वन अधिकृत बद्रीप्रसाद पौडेल, सहायक वन अधिकृत पटक बहादुर थापा लगायतले धनकुटामा वन जङ्गल संरक्षणका लागि भएका पहलका विषयमा चर्चा गरेका थिए। समाज निर्माणमा युवाहरू अग्रसर हुनुपर्ने इलामको रोङ गाउँपालिकामा आयोजित एक कार्यक्रमका वक्ताले बताएका छन्। सुरक्षित आप्रवासनको प्रवर्धन र मानव बेचबिखन रोकथाम तथा युवा समूहको परिचालनका लागि गाउँपालिका स्तरीय युवा सशक्तिकरण सञ्जाल गठन कार्यक्रममा सहभागीले विकास निर्माणको कामसँगै समाज निर्माणको काम गर्नुपर्ने बताए। गाउँपालिकाको समन्वयमा मानव अधिकार मञ्च नेपाल इलामले आयोजना गरेको सञ्जाल गठन कार्यक्रममा सामाजिक रूपान्तरणका लागि युवा जिम्मेवार हुनुपर्ने गाउँपालिका अध्यक्ष शमशेर राईले बताए। उनले स्थानीय क्षेत्रमा समाज विकसित भयो भने मात्र समग्र विकासमा टेवा पुग्नेमा जोड दिए। गाउँपालिका उपाध्यक्ष चन्द्रकला राईले युवाहरू समाजको जिम्मेवार नागरिक भएकोले समाज निर्माण सँगै विकासको काममा एकजुट भएर लाग्नु पर्नेमा जोड दिए। उनले युवा समाज रूपान्तरण सँगै भविष्य निर्माणकर्ता भएकोले सरकारको कामलाई खबरदारी गरेर समेत सहयोग गर्नुपर्ने बताए। जिल्ला समन्वय समिति महासङ्घको बैठक धनकुटामा सम्पन्न भएको छ। प्रदेश कमिटीहरूलाई सक्रिय बनाउने विषयमा महासङ्घको बैठकमा छलफल भएको हो। बैठकमा जिल्ला समन्वय समितिहरूको संविधान, काम, कर्तव्य र अधिकारका विषयमा छलफल भएको अध्यक्ष सीता कुमारी सुन्दासले जानकारी दिइन्। बैठकले प्रदेश सरकारसँग आवश्यक नीतिगत व्यवस्थाका लागि मुख्यमन्त्रीहरूलाई मागपत्र बुझाउने निर्णय पनि गरेको छ। नेपाल सरकार र अमेरिकी सरकार बीच भएको द्विपक्षीय सम्झौता बमोजिम नेपालमा 35 वर्षदेखि सञ्चालित किसानदेखि किसानसम्म परियोजना अन्तर्गत मकवानपुरको थाहा नगरपालिकामा 5 दिने पोस्ट हार्भेस्टिङ तालिम शुक्रबारबाट सुरु भएको छ। थाहा नगरपालिकाका प्रमुख लभसेर विष्ट र अमेरिकन हर्टिकल्चर एसोसिएसनका पूर्व अध्यक्ष जर्ज विल्सनले तालिमको संयुक्त रूपमा उद्घाटन गरेका हुन्। कृषिमा आधुनिकीकरण तथा व्यावसायिकरण गरी कृषकहरूको आमदानी बढाउन सहयोग गर्ने उद्देश्यले तालिमको आयोजना गरिएको हो। उत्तरी मकवानपुरको खेतबारीमा हुर्कदै गरेको बन्दा, मुला, काउली, खुर्सानी जस्ता बालीहरूको निरीक्षण गरी त्यस क्रममा देखिएका समस्याहरूको आधारमा किसानहरूलाई व्यवसाय वृद्धि सम्बन्धी जानकारी दिने लक्ष्य राखिएको आयोजक शुभारम्भ कृषक सहकारी संस्थाको भनाइ छ। पूर्वी नेपालको इटहरीमा छोटा चलचित्र अर्थात् सर्ट मुभी निर्माण हुने क्रम बढेको छ। सामाजिक विषयवस्तुमा आधारित यस्ता सर्ट मुभीहरू बन्न थालेका हुन्। प्रविधिको विकास र इन्टरनेटको पहुँचले यस्ता चलचित्रहरू सामाजिक सञ्जालहरूमा समेत लोकप्रिय हुने गरेका छन्। सोही क्रममा होम प्रसाद भट्टराईको कथा निर्देशनमा उद्देश्य भाग 2 नामको सर्ट मुभीको निर्माण सुरु भएको छ। खड्ग लिम्बु निर्माता रहेको यो भूमि सुनसरीका विभिन्न ठाउँमा छायाङ्कन गरिएको छ। यसमा शिव भट्टराई भोजपुरे, भावना भट्टराई, आयुष दाहाल, लक्ष्मी परियार, आदेश गौतम, सुजन नेपाली, अच्युत भट्टराई लगायतको अभिनय रहेको छ। नेवा सांस्कृतिक समूह पर्वतले नेवार संस्कार र संस्कृति जागरणको लागि सडकमै संस्कृति प्रदर्शन गराएर आर्थिक संकलन थालेको छ। कुस्मा बजार चोकमा लाखेनाथसँगै संस्कार जगाउन आर्थिक सहायता संकलन गर्न थालिएको हो। पर्वतमा सडकमै लाखेनाथ देखाएर यात्रु तथा सङ्घ संस्थासँग सहयोग जुटाउँदै वार्षिक रूपमा जात्रा गरिँदै आएको छ। समूहले सार्वजनिक स्थलको संरक्षण तथा निर्माणको काम पनि गर्दै आएको छ। सुनसरीको इटहरीमा रहेको सोफ्रिल ब्युटी पार्लर र आरदिन द ब्युटी पोइन्ट काठमाडौँको संयुक्त आयोजनामा एक दिने हेयर कटिङ तथा मेकअप वर्कसप सम्पन्न भएको छ। सिनियर हेयर स्टाइलिस्ट राजेश घिमिरेले पूर्वका विभिन्न व्यावसायिक ब्युटिसियनहरूलाई एक दिने हेयर कटिङ तथा मेकअप सम्बन्धी तालिम दिएका हुन्। स्थानीय ब्युटिसियनलाई नयाँ नयाँ शैलीका बारेमा जानकारी दिने उद्देश्यले कार्यक्रम गरिएको सोफ्रिल ब्युटी पार्लरकी सञ्चालक बिजु बहिनी श्रेष्ठले जानकारी दिइन्। पर्वतमा 18 वर्ष उमेर नपुगेका बालबालिकालाई
मदिरा किन्न रोक लगाइएको छ। बुधबार जिल्ला प्रशासन कार्यालयमा बसेको उद्योगी, व्यापारी, होटल व्यवसायी, मदिरा व्यवसायी, प्रमुख जिल्ला अधिकारी सहितको बैठकले यस्तो निर्णय गरेको हो। साथै मदिरा बिक्री साँझ 5 बजेदेखि राति 10 बजेसम्म बिक्री गर्न पाउने तर दिउँसोको समयमा बिक्री वितरण गर्न नपाउने निर्णय पनि बैठकले गरेको छ। प्रशासनको निर्णय अनुसार 18 वर्ष भन्दा कम उमेरका बाल बालिकाले मदिरा किन्न पाउँदैनन् भने विक्रेताले पनि बिक्री गर्न पाउँदैनन्। उमेर नपुगी मदिरा खरिद बिक्री गरे दुवैलाई सजाय हुनेछ। पर्वतका प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपालले उमेर नपुगेका बाल बालिकालाई मदिरा बिक्री गरे विक्रेतालाई सार्वजनिक अपराधको मुद्दा लगाइने बताइन्। जिल्ला स्वास्थ्य कार्यालय म्याग्दीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लगाएको ताला काटिएको छ। पेस्की फर्सोट गर्ने बहानामा कर्मचारीबाटै घुस रकम लिँदा लिँदै 4 कर्मचारी पक्राउ पछि लगाइएको ताला काटिएको हो। प्रशासन अधिकृतको कार्यकक्षको ताला शङ्कास्पद तौरले काटिएको हो। ताला काटिएको विषयमा जिल्ला प्रशासन कार्यालयमा समेत उजुरी परेको छ। ताला काटेर कागजपत्र तलमाथि पारिएको हुन सक्ने अनुमान गरिएको छ। कार्यालयका तथ्याङ्क अधिकृत मेघनाथ रेग्मीले छाप निकाल्नका लागि ताला काटेको बताएका छन्। गत साउन 12 गते पेस्की फर्सोट गरिदिने भन्दै कार्यालयकै कर्मचारीबाट ₹1,30,000 घुस लिएको अवस्थामा अख्तियारले स्वास्थ्य कार्यालय म्याग्दीका प्रमुख भीमप्रसाद आचार्य, अधिकृत रघुनाथ रेग्मी, लेखापाल हरिशंकर शर्मा र सवारी चालक भवदत्त जैसीलाई नियन्त्रणमा लिएको थियो। सूर्य चन्द्र विकास समाजको आयोजनामा पोखरामा 7 खुल्ला तिजकी तथा महिला खेलकुद प्रतियोगिता हुने भएको छ। समाजले पोखरामा पत्रकार सम्मेलन गरेर प्रतियोगिताका विषयमा जानकारी दिएको हो। भड्किलो तिजमुक्त क्षेत्र 5 को घोषणालाई सफल बनाउँदै लोकगीत र लोक संस्कृतिको जगेर्ना तथा निरन्तरता दिने उद्देश्यले कार्यक्रम गर्न लागि आयोजकले जानकारी दिएका छन्। कार्यक्रम पोखरा 5 मालेपाटन स्थित बाराही माध्यमिक विद्यालयको खुल्ला मैदानमा हुनेछ। प्रतियोगितामा प्रथम हुनेलाई 29,005, द्वितीय हुनेलाई 15,005, तृतीय हुनेलाई 10,005 प्रदान गरिने प्रचार प्रसार संयोजक कृष्ण प्रसाद बरालले जानकारी दिए। देशका कतिपय स्वास्थ्य संस्थाहरू अझै पनि जीर्ण र साँगुरो भवनमा सञ्चालन भइरहेको अवस्थामा रामपुर नगरपालिका 2 भलायटार स्थित सहरी स्वास्थ्य केन्द्रले भने आफ्नै पक्की भवनबाट सेवा दिने भएको छ। नगरपालिकाको पहलमा भवन सम्पन्न भएसँगै 2072 सालदेखि भाडाको भवन मार्फत स्वास्थ्य सेवा प्रदान गर्दै आएको स्वास्थ्य केन्द्रको आफ्नै सुविधा सम्पन्न भवनबाट स्वास्थ्य सेवा दिने भएको हो। रामपुर 2 भलायटारका स्थानीय हुमबहादुर कुमार र चेपटी कुमारले दान गरेको 1 रोपनी जग्गामा रामपुर नगरपालिकाले आर्थिक वर्ष 2074-75 र 2075-76 विनियोजन गरेको 31,20,000 लागतमा 6 कोठे 1 तले पक्की भवन र शौचालय निर्माण भएको थियो। भवनको रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले उद्घाटन गरेका छन्। स्वास्थ्य संस्थाबाट पर रहेका रामपुर नगरपालिका वडा नम्बर 1, 2 र 3 सहित तनहुँको घिरिङ गाउँपालिका 1 का स्थानीयहरूलाई स्वास्थ्य केन्द्रले थप सहज हुनेछ। स्वास्थ्य संस्थामा हाल 1 जना अयव र 1 जना अनमीले सेवा प्रदान गर्दै आएका छन्। रौतहटको मध्यभाग गरुडामा रहेको बंशीराम जयसवाल अनाथालयको आर्थिक अवस्था सुधार गर्न पहोरा नगरपालिकाले 2,50,000 रुपियाँ आर्थिक सहयोग गरेको छ। आर्थिक अभावका कारण गरुडा नगरपालिका 4 रहेको यस अनाथालयमा 30 जना बालबालिका कष्टकर जीवन बाँचिरहेका छन्। लाल इन्टरनेसनल तथा जिल्लामा रहेका स्थानीय निकायको सहयोगबाट निर्मित यो अनाथालयले स्थापना कालदेखि अभिभावकविहीन बालबालिकाको लागि निशुल्क भोजन, आवास तथा शिक्षा दिँदै आएको छ। सुनसरीको झुम्कामा आयोजित एक कार्यक्रमका सहभागीहरूले यौन शिक्षा विद्यालय तहदेखि नै लागू गर्नुका साथै पारिवारिक तथा सामाजिक रूपमा समेत छलफलको विषय बनाउनु पर्ने जोड़ दिएका छन्। हुडेप नेपाल तथा राइट हियर राइट नाउ नामक गैर सरकारी संस्थाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले यौन शिक्षा सहज हुनुपर्नेमा जोड़ दिएका हुन्। कार्यक्रममा रामधुनी नगरपालिकाका प्रमुख जयप्रकाश चौधरीले यौन शिक्षाले सामाजिक अपराध घट्ने विश्वास व्यक्त गरे। नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष अमर खड्काले यौन र यौनिकताका विषयवस्तुलाई गहन रूपमा उठान गरेर समाजको सकारात्मक परिवर्तन हुने समाचार लेखनमा पत्रकारहरूको ध्यान जानुपर्ने बताए। आयोजक संस्थाका अध्यक्ष दिल्ली कार्कीले यौनबारे संकुचित सोचका कारण समाजमा नकारात्मक असर परिरहेको तर्क गरे। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अरियालले प्रत्येक जनताको घर घरमा पुगेर गरिब घर पहिचानको तथ्याङ्क सङ्कलन हुने बताएकी छन्। स्याङ्जाको वालिङमा शुक्रबार स्याङ्जा सहित देशभरका 12 जिल्लाका गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरणका लागि तथ्याङ्क सङ्कलन र दर्ताका लागि कम्प्युटर सफ्टवेयर क्लिक गर्दै मन्त्री अरियालले यस्तो बताएकी हुन्।
सरकारले सञ्चालन गरेको गरिब लक्षित कार्यक्रम लक्षित वर्गमा पुग्नका लागि गरिब पहिचान आवश्यक रहेको बताइन्। मन्त्री अरियालले विगतका वर्षहरूमा चौतारो ठुला बडा कहाँ बसेर तथ्याङ्ग लियो, सोही कारण गरिब लक्षित कार्यक्रम सही ढङ्गले प्रभावकारी हुन नसकेको बताइन्। जनताको भावनालाई कदर गर्दै गुठी विधेयक फिर्ता लिए पनि संशोधित भएर आउने मन्त्री अरियालको भनाइ छ। वीरगंज स्थित शंकराचार्य गेटमा राखिएको झण्डा फेरिएको छ। नेपाल भारतको सीमामा राखिएको झण्डाको अपमान गरिएको खबर एबिन्युजले प्रसारण गरेपछि नयाँ झण्डा राखिएको हो। झण्डा भुइँमा फालिएको दृश्य टेलिभिजनमा प्रसारण भएपछि वीरगंज महानगरपालिकाले सो स्थानमा नयाँ झण्डा राखेको हो। घरेलु मदिरा नियन्त्रणका लागि दाङ प्रहरीले सक्रियता बढाएको छ। चाडपर्वहरू नजिकै गर्दा घरेलु मदिरा बनाउने क्रम बढ्दो मात्रा हुने भएकोले मदिरा नियन्त्रणका लागि प्रहरीले सक्रियता बढाएको हो। यस अन्तर्गत घुराई उपमहानगरपालिकाको विभिन्न स्थानहरूबाट नियन्त्रणमा लिएको मदिरा शुक्रबार नष्ट गरिएको छ। बजार क्षेत्रका विभिन्न गाउँहरूमा घरमै मदिरा बनाउने र बिक्री गर्ने गरेको पाइएपछि प्रहरीले गाउँमा पुगेर छापा मारेर मदिरा एवं मदिरा बनाउन प्रयोग हुने सामग्री नियन्त्रण लिन सुरु गरेको प्रहरीले जानकारी दिएको छ। वीरगंजको ग्रीन सिटी सामुदायिक प्रहरी सेवा केन्द्रले आदर्श नगरमा चौतारा निर्माण गरेको छ। चौतारामा सर्वसाधारणलाई निशुल्क पानी उपलब्ध गराउने गरी मेसिन समेत राखिएको छ। मेसिनको पर्साका प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टराईले उद्घाटन गरे। मेसिनबाट स्थानीयसँगै पर्यटक र बजारमा किनमेल गर्न जानेले लाभ उठाउन सक्नेछन्। कार्यक्रममा वीरता प्रहरी कार्यालयका प्रमुख निर्मल पनेरु, ट्राफिक कार्यालय वीरगंजका प्रमुख राजकुमार सिंह, श्रीपुर प्रहरी कार्यालय प्रमुख चक्र मल्ल, प्रहरी सहायक निरीक्षण अरुण राय, ग्रीन सिटीका अध्यक्ष जयप्रकाश खेतान, उपाध्यक्ष सञ्जय शर्मा लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम ग्रीन सिटी प्रवक्ता मुकेश खेतानले सञ्चालन गरेका थिए। देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।